विद्यार्थीहरूलाई खोपको कुरो उठाउनु भयो, त्यो विद्यार्थीहरूलाई खोप हामीले पुस 4 गतेबाट सुरु गरिसकेका छौँ र विद्यार्थीलाई असिलो नहोस् भनेर हामीले विद्यालयलाई नै खोप केन्द्र बनायौँ। तर के एउटा चाहिँ अलिकति थियो भन्दा विद्यालय खोप केन्द्र भएर त्यो उमेर समूहका विद्यार्थीले मात्रै पाउने, अरूले चाहिँ नपाउने हो कि भन्दा त्यो होइन, त्यो खोप केन्द्र हो विद्यार्थीलाई सजिलो लागि गरेर, तर वरिपरि भएका विद्यार्थी नभएका त्यो उमेर समूहकाले पनि त्यहाँ लाउन पाउँछन्। अनि त्यसपछि अब हामीले 5-11 को लागि पनि चाहिँ नि खोप ल्याउन प्रयत्न गरिरहेको छौँ, फाइजर खोप, त्यो पनि हामी तल्लो तहका विद्यार्थीहरू 5-11 वर्षसम्मका विद्यार्थीहरू, सामान्य चाहिँ हामी कहाँ 4-5 वर्षपछि नै विद्यार्थी भर्ना हुने प्रक्रिया सुरु हुन्छ, त्यसलाई पनि हामी सहज ढङ्गले नै लाउँछौँ र यसको उपलब्धतामा कमी हुँदैन। र चाहिँ नि अहिले जसले खोप लगाइरहनु भएको छ 12-18 समूहकाहरू, उहाँहरूले अब चाहिँ नि दोस्रो डोज पनि लाउन सुरु गरिसक्नु भएको छ, यसको फेरि अवधि पनि छोटो छ, 21 दिन, 21 दिनपछि हामी दोस्रो डोज लिन सक्छौँ। त्यसले त्यो बरु तपाईँहरूलाई के अनुरोध गर्छु भन्दा तपाईँहरूले बरु बढीभन्दा बढी विद्यार्थीलाई, विद्यार्थी र सकभर त्यो उमेर समूहकालाई पनि चाहिँ लिनको लागि चाहिँ बरु तपाईँहरूले चाहिँ नि प्रेरित गरिदिनुहोस्, ऊ गरिदिनुहोस् र अन्य उमेर समूहहरूका पनि, अन्य उमेर समूहहरूका लागि पनि चाहिँ नि छैन। र अब मलाई लाग्छ हामी बुस्टर डोज चाहिँ यो अगाडि हामीले फ्रन्टलाइनरलाई गऱ्यौँ, वृद्ध वृद्धा र अलिक बिरामीहरूलाई बढी गऱ्यौँ हामीले दोस्रो चरणमा, अब हामी तेस्रो चरणमा चाहिँ नि मलाई लाग्छ केही दिनभित्र नै हामी चाहिँ नि सम्पूर्ण नेपाली नागरिकलाई बुस्टर डोज पनि चाहिँ नि के भन्छ लाउन खुलेको अथवा लाउन सुरु गर्छौँ अब बाँकी र यो निश्चित अरू खास गरेर विद्यार्थी किसान मजदुर अथवा यो विभिन्न विपन्न समूहहरूलाई, विपन्नहरूलाई अहिले पनि यथावतै छ सहुलियतहरू, विपन्नहरूलाई विपन्न हो भन्ने कुरो चाहिँ नि गाउँ या नगरपालिकाबाट प्रमाणित गरेर ल्याएपछि त्यसलाई त्यो तपाईँहरूले वीर हस्पिटल या चाहिँ अन्य अस्पतालहरूमा दिनुभयो भने अहिले पनि निःशुल्क गर्ने प्रावधानहरू अहिले पनि छन्,